दूरदर्शन को साथ में एशियन फार्मास्यूटिकल्स प्राइवेट लिमिटेड नेपाली बजार में लोकप्रिय एक्साइट बैटरी सुमिरे टूर एंड ट्रैवल सिटी एक्सप्रेस मनी ट्रांसफर एकदम फास्ट संसार को जुनसुकै ठाउँबाट सीधा तपाईको हातमा फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दर्शकबिन दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन न्यूज अफ द डे, ब्रान्ड वाच, इस्यु अफ द डे र लोकेसन वाच गरी कार्यक्रमलाई चार भागमा विभाजन गरेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि, ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दर्शकबिन अब कार्यक्रममा पालो भएको छ इस्यु अफ द डेको। लामो समयदेखि पर्वतीय पर्यटनमा निकै दखल र लामो समयदेखि काम गरिराख्नु भएका जिम्बा जम्बु शेर्पा निवर्तमान नेपाल पर्वतारोहण संघको अध्यक्ष हुनुहुन्छ भने एटलान्टा माउन्टेनियरिङ ट्रेकिङको पर्व निर्देशक हुनुहुन्छ। नेपालको पर्यटनको अवस्था कस्तो छ यसै विषयमा केन्द्रित रही उहाँसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तर नेपालको पर्वतीय पर्यटनको अवस्थाको बारेमा केही बताइदिनुहोस् न। एडभेन्चर माउन्टेनियरिङ अथवा एडभेन्चर टुरिज्म नेपाल हामीसँग हामी नेपालीको ठुलो भाग्य हो। हामीसँग 8,000 मिटरका कमसेकम 8,000 मिटरका 12 हिमाल भनौँ न नेपालमा छन् र विदेशीहरू त्यो हिमाल आरोहण गर्नलाई नेपाल आउनै पर्छन् र यो यसको लागि हामीले विदेशीहरूलाई चाहिँ नेपालमा नआइकन अरू सुख नै नभएको हुनाले चाहिँ एडभेन्चर टुरिज्म चाहिँ नेपालको लागि एउटा पर्यटन क्षेत्रमा एउटा ठुलो स्रोत हो। जस्तो नेपालको समग्र पर्यटनको अवस्था छ नि अहिले नाजुक, दिनदिनै खस्किँदै गइरहेका छ, यो विषयलाई यहाँले कुन रूपमा लिनुहुन्छ? एडभेन्चर टुरिज्म नेपालमा खस्किएको होइन। एडभेन्चर टुरिज्म त हरेक वर्ष बढिरहेका छ। पहिला द्वन्द्वकालमा पनि अरू टुरिज्महरू घटे पनि माउन्टेनियरिङ र हिमालयनतिर जाने एडभेन्चर टुरिज्म ट्रेकिङहरू चाहिँ मिनिमम 15%देखि 35%सम्म बढिरहेको थियो र यसको सङ्ख्या एडभेन्चर टुरिज्मको सङ्ख्या चाहिँ घटेको छैन अहिलेसम्म। जस्तो यो विडम्बना भनौँ, अहिले चाहिँ छ नि निकै ठुलो दुर्घटना भयो हिमालमा होइन, यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ? यसै गरी अब धेरै आरोहीहरू अहिले लच्किएर तपाईँको फर्किने अवस्था भयो, यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गरिराख्नुहुन्छ? त्यस्तो गर्नुहुन्न थियो, त्यो माउन्टेनहरूको चाहिँ त्यो प्रेडिक्ट हामीले गर्न सकिँदैन। यो चाहिँ वास्तवमा एभलान्स होइन, आइस सराक ह्याङ्गिङ भनौँ न, हिमालमा अड्किरहेको ह्याङ्गिङ ग्लेसियर आइस खसेर नै यो दुर्घटना भएको हो। अब यो हुनु नपर्ने, अब त्यो कहिले खस्छ कहिले खस्छ त्यो त भन्नु पर्दैन, हामीलाई थाहा हुन थियो। तर त्यो दिन त्यस्तो दिन भयो जहाँ खस्ने दिन पनि पर्यो र सबै शेर्पाहरू एकैचोटि उनीहरू बेस क्याम्पबाट क्याम्प वान मा उक्लिने दिन पर्यो र उहाँहरू एउटा खाल्डोमा पर्नुभयो र एकै ठाउँमा पुरिनु भयो। यो एभलान्सले पुरेको होइन, यसलाई आइसरा खस्यो र पुर्यो। अब यो हामीले चाहिँ स्पेसली माउन्टेनहरूमा यस्तो घटना घटिरहेपछि ग्लेसियर लग अथवा ग्लेसियर सम्बन्धी दखल भएकाहरू र ह्याङ्गिङ ग्लेसियर, हिमालमा ह्याङ्गिङ ग्लेसियर हुन्छ, यिनीहरू कुन अवस्थामा र कतिखेर खसिन्छ भनेर चाहिँ अलिकति स्टडी गरेर स्टडी गर्न सकेको भए राम्रो हुन्थ्यो। एक अब दोस्रो कुरो, जुन आइसफलमा रुट बनाउने हाम्रा त्यतिखेरका हाम्रा शेर्पा साथीहरू उहाँहरूले पनि अलिकति स्टडी गर्नु पर्थ्यो र विगतदेखि नै यो ग्लेसियरहरू मेल्ट भएको हुनाले यो बेस क्याम्प पहिलाको ठाउँमा छैन। जुन पहिला हामी एक्सपिरियन्स जाँदाखेरि एभरेस्ट बेस क्याम्प कहाँ थियो त्योभन्दा निकै नै माथि कुनामा सरेर गएको छ। यो ग्लेसियर मेल्ट हुँदै जाँदाखेरि बेस क्याम्प पनि माथि सर्दै जाने र त्यो बाटो पनि माथितिर सर्दै कुनातिर च्याप्दै गएको हुनाले माथिको आइसफल सिधै गएर चाहिँ खसेर चाहिँ यस्तो घटना घट्या हो। त्यो रुटलाई चाहिँ अलिकति तल
माथि कुनामै नलैकन अलिकति तलबाट अलिकति लामो समय लागे पनि अलिकति मेहनत गर्नु परे पनि अलिकति तलबाट लिएर गएको भए यो दुखद घटना घट्ने थिएन कि एक दोस्रो कुरो बाटो बनाइसकेपछि पोसिबिलिटिजहरू ह्याङ्गिङ ग्लेसियरहरू र आइसहरू फुटेर चाहिँ एक्सिडेन्ट हुने सम्भावना छ कि छैन त भनेर अलिकति स्टडी गर्नुपर्ने थियो त्यो स्टडी नभएको हो कि हुन त अब त्यो कुन अवस्थामा कसरी चाहिँ त्यो खसिन्छ भनेर हामीले प्रेडिक्ट गर्न त सकिँदैन तै भए पनि स्टडी गर्न त सकिन्थ्यो नि तर धेरै जो व्यवसायहरूको त ऊ चाहिँ के छ भने धेरै एकैचोटि वार वार ती ठुलै मेला लाग्यो त्यहाँ पर्वत आरोहणमा जानेहरूको यसले गर्दा पनि यो घटना निम्त्यो भन्ने कुरो आइरहेको छ नि यसलाई यहाँले कुन रूपमा लिनु आइसफलको रुट चाहिँ कुनै संस्थाले बनाउने त्यो भएपछि त्यो रुट नबनाइकन माउन्टेनियर्सहरू अगाडि बढाउनु कुरा बढ्ने कुरा आएन क्या अरे अब विगतका माउन्टेनियरिङ भनेको एडभेन्चर माउन्टेनियरिङ हो एक्सपिडिसन टिम आफै जान्छ आफैले आफ्नो तरिकाले रुट बनाउँछ र आफै चढ्छन् अब अहिले आएर कमर्सियल एक्सपिडिसन स्पेसली एभरेस्टमा आएपछि के भयो त भने सजिलोको लागि रुट बनाउन कुनै संस्थालाई जिम्मा दियो उसले रुट बनाउँछ उसले रुट नबनाइकन त्योभन्दा अगाडि कुनै पनि एक्सपिडिसन अगाडि बढ्न पाइनँ रुट बनाइसकेपछि त स्वाभाविकै भयो नि सबै एकैचोटि जाने नि भयो रुट बनाइसके हुन्छ रुट राम्रै होला भन् थाल्नुहुन्छ सँगै जानुहुन्छ र त्यो ग्लेसियर कहिले फुट्न र त्यस्तो एक्सिडेन्ट हुला भनेर चाहिँ मान्छेले चिताएको पनि हुन्न त्यस्तो इन्सिडेन्ट घट्न पुग्यो जस्तो भनेपछि अब के हुन्छ यो चाइनाको बाटोबाट सजिलो छ या नेपाली वेबाट विशेष गरी अहिले चाइनाको बाटो ठिक छ भन्ने कुरो पनि आइरहेको छ नेपालको बाटोलाई रुटलाई कटौती गरेर चाइनाको रुटबाट अब जान सक्ने सम्भावना छ आइसफल कटिसकेपछि अलिकति सजिलो छ आइसफलको बाटो चाहिँ एकदम डेन्जरस भएको हुनाले र आइसफललाई एभोइड गर्नका लागि विदेशीहरू एभरेस्टमा जान बढ्दो सम्भावना छ तर चाइनाले पनि विदेशीहरू सबैलाई एक्सपिरियन्स सजिलोसँग दिन्न नि हाम्रो नेपालको जस्तो लचक त उनीहरूमा छैन उनीहरूको पनि उनीहरू पनि त्यहाँबाट चढ्नलाई पनि महँगै पर्छ तै भए तापनि उनीहरू आफ्नो सेक्युरिटीको लागि र आइसफललाई एभोइड गर्नको लागि टिबेट जान धेरै सम्भावना छ त्यो टिबेटबाट एक्सपिरियन्स एभरेस्टको लागि चाहिँ जान धेरै सम्भावना छ तर माथि चाइनाले त माथिसम्म रुट छ नि बनाइसकेका रहेछ नि चाइनामा पनि यो माउन्टेनियरिङ गाइडहरू हाम्रै भनौँ न हाम्रै ट्रेकिङ एजेन्सीका मालिकहरू र साथीहरूले त्यो मिथोड नेपालकै कपी गरे हो चाइना माउन्टेनियरिङ एसोसिएसनको स्थापना भएको त अहिले राम्रोसँग हामीले गर्ने हो भनेदेखि 15-20 वर्ष पनि भएको छैन चाइनिज हिस्ट्री माउन्टेनियरिङ हिस्ट्री उनीहरूले 10 वर्ष र 15 वर्षको अवधिमा उनीहरूले माउन्टेनियरिङ गाइडहरू प्रशस्तै प्रोडक्ट गरिसके र त्यो माउन्टेनियरिङ गाइडहरू चाइनिज उनीहरूको जुन अथोरिटिजहरूसँग यति अबद्ध छन् र यति डिसिप्लिन छन् र उनीहरूले चाहिँ आफ्नो काम चाहिँ एकदम डिसिप्लिन साथ गर्छन् अलिकति डिसिप्लिन भएन तर यो त त्यति राम्रो होइन नि जस्तो मान एसोसिएसन मार्फत माउन्टेनियरिङ एसोसिएसन मार्फत जाँदाखेरि त उनीहरूको अझ सेक्योर र सबै कुरा भोलिको हुने भवितव्य कुरालाई पनि त्यो वास गर्छ नि त होइन मिनिस्ट्री अफ टुरिज्म माउन्टेनियरिङ सेक्सनको एउटा पार्ट उहाँहरूको अन्डरमा हामी रहने भएको हुनाले र उहाँहरूलाई चाहिँ माउन्टेनियरिङ सम्बन्धी हामीले सल्लाह सुझावहरू नेपाल माउन्टेनियरिङ एसोसिएसनले दिने हो त्यो अनुसार चाहिँ एक्सपिडिसनको चाहिँ भनौँ न एक्सपिडिसनको पर्मिसन उहाँहरूले दिन्छ उहाँहरूकै कन्ट्रोलमा हुन्छ तर जुन त्यहाँ एक्सपिडिसनमा जाने कामदारहरू छ तिनीहरूलाई ट्रेनिङ दिने चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनको काम कर्तव्य हो र हामीले ट्रेनिङ पनि दिइरहेका छौँ र अहिले अब यो अहिले हामीले सुनेअनुसार चाहिँ र हामीले बुझेअनुसारकै हामीले नै प्रोडक्ट गरेका एक्सपिरियन्स हाई क्वालिटीका इन्टरनेसनल लेभलका गाइडहरू मध्येबाट कसैले चाहिँ बेस क्याम्पमा चाहिँ कुनै चालखेल खेलेको हुनाले यो अवस्था गर्न घटेको हुँ भन्ने सुनेको हुनाले त्यो प्रति चाहिँ मैले अलिकति प्रश्न पार्न खोजेँ हो इन्टरनेसनल स्ट्यान्डर्डका गाइड भइसकेका मान्छेहरूले त्यस्तो क्रियाकलापहरू गर्नुहुन्न थियो के छ यो अब भवितव्य भनौँ न अबको यो अवस्था सिर्जना नगर्नुको निम्ति नहुन दिनको निम्ति समग्र रूपमा नेपाल सरकार नेपालको पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्थाले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ त सुन्नुहोस् न अब एक्जाम्पल आइस सराक खस्नु र यस्तो इन्सिडेन्ट हुनु भनेको चाहिँ हामी गभर्मेन्ट अथवा इभन माउन्टेनियर्सहरूले चाहिँ प्रेडिक्ट गर्न सकिँदैन त्यो कुन बेला खस्छ र के बेला खस्छ तर हामीले स्टडी गर्न चाहिँ सकिन्छ स्टडी गरेर चाहिँ यो आइसको कन्डिसन यस्तो छ यदि यो फुटेर आयो भने यस्तो इन्सिडेन्टहरू चाहिँ हुन सकिन्छ र यसलाई इभोइड यसरी गरौँ कि भनेर चाहिँ त्यो चाहिँ
प्रिकसन्स लिन सकिन्छ हगि हामीले त्यो चाहिँ सोच्नु पर्छ त्यसको लागि जुन रुट बनाउँदाखेरि हामीले चाहिँ विचार गरेर चाहिँ त्यो रुटमा जाँदाखेरि यो खस्यो भने यो इन्सिडेन्ट हुन सकेन त्यसकारण यो रुटलाई चाहिँ यताबाट लाने हो कि वा हामीले चाहिँ एउटा बेसकेम्पमा एउटा एउटा सबै टोलीहरूले चाहिँ एउटा आफ्नो चाहिँ रुल्स बनाएर चाहिँ यसलाई आज यतिजना मान्छे जाने भोलि यतिजना मान्छे भनेर केही प्रोग्रामहरू सल्लाह गरेर फिक्स गर्ने कि सबभन्दा पहिला अब मैले अघि नै तपाईँलाई भने कि पहिला पहिला एक्सपिडिसनहरू जाँदाखेरि त्यो रुट आफैले बनाउनु पर्थ्यो आइसफलको रुट आफैले बनाउनु पर्थ्यो हुन त एक्सपिडिसन टिमलाई बढी खर्च हुन्थ्यो तर यति यति भर्दा क्याजुअलिटीहरू चाहिँ हुन पाउँदैन थियो आफै बाँध्थ्यो आफ्नै वेमा जान्थ्यो र आफै चढ्थ्यो तर यो कमर्सियल एक्सपिडिसनले गर्दा अनएक्सपिरियन्स मान्छेहरूलाई पनि र माउन्टेनियरिङ नै नजान्ने विदेशी क्लाइन्ट्सहरूलाई पनि पैसा लिएर सगरमाथामा चढ्नलाई ठ्याक्का लिएका हो नि उनीहरूले अब ठ्याक्का लिएपछि उनीहरूले बाटो प्रिपेरेसन गर्नु पर्यो बाटो प्रिपेरेसन गर्दाखेरि त्यहाँ धेरै टोली हो भने टोलीभित्र झगडा हुने भयो मेरो र तेरो भने झगडा हुने भयो त्यसकारण एसपिसिसी अब भनौँ न त्यसकारण उहाँहरूले राम्रो सोचाइ राख्नुभयो र मन्त्रालयसँग सर्टन एसोसिएसनलाई बाटो बनाउने जिम्मा दिनुभयो र त्यो अनुसार भइरहेको थियो सफलता भइरहेको थियो र यसपालि यस्तो घटना घट्यो अब यो नघटनालाई चाहिँ बाटो बनाउँदाखेरि त्यो सर्टन हिमालको कन्डिसनहरू स्टडी गरेर त्यसलाई अलिकति एभोइड गर्ने हो कि मैले अघि पनि भने पहिला पहिला हामी जाँदाखेरि बेसकेम्प पहिलाको बेसकेम्प र अहिलेको बेसकेम्पमा तपाईँ हिँड्यो भने जनरलले तपाईँ 40-45 मिनट माथि जानुपर्छ बेसकेम्प तलै थियो अब ग्लेसियर यो भनौँ न यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ ग्लेसियरहरू माथि जाने सर्दैको बेसकेम्प पनि माथि सर्दैको त्यो अनुसार क्याम्प वानमा जाने रुट पनि उहाँहरूले माथि नर्थतिर च्याप्दै गयो माथि नर्थतिर च्याप्दै गएपछि माथिबाट माथिको ह्यान्डिङ ग्लास खस्यो र एकै ठाउँमा उहाँहरूलाई पुर्दिनु भयो यसले के छ यसले गर्दछ नि अन्तर्राष्ट्रिय जुन तपाईँ पर्वतारोहीहरू छ नि विदेशबाट आएका हिमाल चढ्न हुने परहरूलाई यसले यो अवस्थाले यो घटनाले उनीहरूमा के एउटा अब अलिकति कुनै किसिमको फिल गर्न सक्छ प्रभाव पार्न सक्छ यस्तो घटना जुनसुकै माउन्टेनमा पनि घट्छ नि जहाँ पनि गर्न सक्छ यसपालिको एभरेस्टमा भएको घटनाले त्यो ग्लेसियर गएर दिवङ्गत भएको कारणले होइन कि जुन बेसकेम्पमा त्यसपछिको जुन घटना सिर्जना भयो त्यो घटना सिर्जना भएको कारणले र यो एभरेस्टमा स्पेसली एभरेस्टको लागि मात्रै यो आइसफल यो एभरेस्ट आइसफलको बाटोलाई उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ त्यो त्यसको डेन्जरलाई चाहिँ त्यो गर्नलाई चाहिँ यिनीहरू तिब्बतबाट जान सकिन्छ भन्ने एउटा कुरा भयो दोस्रो कुरा अरू माउन्टेनको लागि त त्यस्तो कुरा मतलबै छैन नि हगि तर शेर्पाहरूले यस्तो गरेको हुनाले आउँदैन कि भन्ने फिलिङ हो तर यसमा पनि वास्तवमा कुनै असर पर्दैन कुनै खास केही असर पर्दैन किनभने उनीहरू यो हिमाल चढाले नेपालमा आउनै पर्छन् खालि एभरेस्टको मामलामा चाहिँ यो आइसफलको ग्लेसियर एभोइड गर्नलाई टिबेटबाट जान सकिन्छ कि भन्ने मात्रै हो हल्का कुरा मोडौँ है तपाईँ चाहिँ एनएमईमा एक कार्यकाल बिताउनु भयो होइन के छ तपाईँको कार्यकालमा नयाँ प्रगतिहरू के गर्नुभयो यसको बारेमा केही आम पब्लिकलाई आम दर्शकलाई केही प्रकाश पारिदिनुहोस् नेपाल माउन्टेनियरिङ एसोसिएसनको पहिलो काम कर्तव्य भनेको माउन्टेनियरिङ मेन पावर प्रोडक्ट गर्ने हो वास्तवमा है हामीले विभिन्न देशको चाहिँ अल्पाइन क्लबहरूसँग मिलेर र आफ्नै देशका ट्रेकिङ एजेन्सीका काम गर्ने कामदारहरूले हामीले समेटेर माउन्टेनियरिङ बेसिक ट्रेनिङ एडभान्स ट्रेनिङ र त्यसपछि गएर अब फर्दर ट्रेनिङहरू दिएर चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको गाइड प्रोडक्ट गर्ने हो त्यो काममा हामी लाग्यौँ 30-35 वर्ष लाग्यो र तिस मेरै कार्यकालमा नेपालकोमा हामीले ट्रेनिङ दिएको हरूलाई इन्टरनेसनल स्ट्यान्डर्डको गाइड प्रोडक्ट गर्न हाम्रो सफलता भयो र इन्टरनेसनल स्ट्यान्डर्डको गाइड प्रोडक्ट पनि भयौँ कतिजना भयो अहिलेसम्म मेरो कार्यक्रममा 17 भइसकेको छ त्यसपछि गएर त्यसपछि पनि अरू ट्रेनिङहरू दिइरहेको छ लगभग अहिले 24-25 चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको गाइड भइसकेको छ मेन हाम्रो एनएमईको मेन प्रोजेक्ट त्यही हो त्यो काम गर्न मैले सफलता पाएँ मैले त्यो काम गरेँ त्यसपछि गएर नेपालमा ल्याउने युआइएए नेपाल चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसन चाहिँ नेपालको नेसनल अल्पाइन क्लब भएको हुनाले हामी युनियन इन्टरनेसनल अल्पाइन एसोसिएसनको सक्रिय सदस्य हौँ र युनियन एसियन अल्पाइन एसोसिएसनको पनि हामी द्वितीय उपाध्यक्ष हौँ र उहाँहरूसँग सहकार्य गरेर हामीले नेपालको माउन्टेन्सहरू
हामीले माउन्टेन्समा पनि हाम्रो दुई किसिमको छ, एउटा ट्रेकिङ पिक, यसलाई ट्रेकिङ पिक भन्छौँ, ट्रेकिङ पिकको चाहिँ हामी आफैले 33 ट्रेकिङ पिक छ, त्यो एनएमएले नै हामीले नै उहाँहरूलाई चाहिँ पर्मिसन दिने हो, र एक्सपिडिसनको चाहिँ मन्त्रालयले दिने हो, त्यो हिमालहरू प्रोडक्ट सेल्स गर्ने हो, र त्यसमा हामी सफलता भएको छौँ, र हामीले अरू थप पिक्सहरू पनि मागेका थियौँ, तर सरकारको विभिन्न काम उता गर्दाखेरि परिवर्तन यताले गर्दाखेरि हामीले त्यो पाएनौँ. अब मेरो विचारले अब अहिले हालको अध्यक्षले चाहिँ त्यो प्राप्त गर्नु होला. जस्तो के छ अहिलेको यो एनएमएको कार्य समितिले अनुमा तपाईँकै भूमिका ठुलो छ रहेको छ भन्ने कुरो आइरहेको छ, यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ? हो, अब यस्तो मेरो कार्यकालमा नेपाल माउन्टेनियरिङ एसोसिएसनलाई बुझ्दै नबुझेका केही साथीहरूले चाहिँ हामीलाई चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनको काम कार्यहरू ठिक लागेन भनेर माउन्टेनियरिङ एसोसिएसनमा भएकै कोही साथीहरूको विरोधमा आएको थियो, र हामी विवादित पनि भएको थियौँ. अहिलेको अध्यक्ष चाहिँ त्यतिखेरको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो आङसिङसी, उहाँले चुनाव गरेर मलाई अध्यक्ष बनाउनु भयो र मेरो कार्यकालमा काम गर्न दिनुभएन. अनि मैले सोचेँ एउटा सक्षम अथवा एउटा दक्ष अध्यक्षले चाहिँ आफ्नो कार्यकाल सम्पन्न भइसकेपछि दोस्रो कार्यकाल अर्को कार्यकालमा आउने अध्यक्षलाई चाहिँ पहिलाका छुटेको सदस्यहरूलाई पनि हामीले छुट सदस्यहरूलाई पनि हामीले सदस्यता प्रदान गरेर मैले चुनावलाई चाहिँ एकदम राम्रो वातावरणमा फ्रेन्डली वातावरणमा सबै व्यवसायहरूलाई समेटिएर समावेशी रूपमा बनाउनु, समावेशी र सबैको सहमतमा, इभन पोलिटिकल एफिलिएटेड भएका सङ्घ संस्थाहरूको पनि सहमतिमा, अरूहरूको सहमतिमा, व्यवसायहरूको सहमतिमा, सबैको सहमतिमा मैले एउटा प्यानललाई नै जिताउनु पर्छ भने त्यो भएको हुनाले सबैसँग सहकार्य गरेर मैले उहाँ हाम्रो अहिले अङ्गसिंहजीको प्यानललाई मैले जिताउन सफल भएँ. त्यो मैले होइन, त्यो मैले किन गरेँ त भने मेरो कार्यकालमा उहाँले त्यो काम गर्न सक्नु भएन, उहाँले काम गर्न सक्नै भएन हगि, त्यो सक्नै भएन, र मलाई चाहिँ विभिन्न राजनीतिक हस्तक्षेप र मेरै कार्यकालमै मेरै कुनै सदस्यहरूले एनएमी बुझेकै पनि थिएन र उहाँहरू सदस्यमा आउनुभयो हगि हगि, भएपछि मलाई काम गर्न गाह्रो भयो. बुझ्दै नबुझेकोले त्यहाँभित्र कार्य समितिभित्र त अरू उच्छृङ्खल काम गर्छ. भनेपछि अहिलेको वर्तमान अध्यक्षले तपाईँलाई त त्यतिखेर स्पेस दिने आइडिया त गर्नुभयो, अध्यक्षता त गराउनु भयो, मलाई समर्थन गर्नुभयो, मलाई समर्थन गर्नुभयो, मलाई अध्यक्ष हुनुपर्छ भनेर चाहिँ उहाँलाई सहयोग त गर्नुभयो, तर काम गर्ने वातावरण सिर्जना गरिदिनु भएन, तर उहाँले समग्र रूपमा एउटा टिमलाई पठाउने कोसिस गर्नुभएन. त्यसकारण उहाँको त्यो देखेर चाहिँ मैले आफूले एनएमएलाई छर्दाखेरि आउने अध्यक्षलाई साज वातावरण चाहिँदो रहेछ, एक व्यवसायहरूको सहमति, त्यसपछि गएर चाहिँ आरोही पर्वतारोही आरोही साथीहरूको सहमति, प्लस अलिकति राजनीतिकमा लागेका आरोही साथीहरू पनि प्रशस्तै छन्, व्यवसायहरू पनि प्रशस्तै, उहाँहरूको सबैको सहमति भएर यसलाई एउटा विवादरहित चुनाव गराउँछु भनेर मैले जुन इच्छा लिएर गएको थिएँ त्यो अनुसार मैले सक्सेस भएर उहाँ एउटै उहाँले ल्याउनु भएको उहाँले प्रिपेरेसन गरेको पेनललाई मैले पुरालाई चाहिँ जिताउन सहयोग गरेर मैले जिताएँ. तपाईँको कार्यकालमा त निकै च्याप्नु भयो नि होइन, काम गर्नै दिनु भएन. मेरो कार्यकालमा म एक्लै सिङ्गै थियो, मलाई ह्यान्डल गर्नलाई तिन दिशाको मान्छेहरूलाई सहमत गराउनु पर्थ्यो, र कतिपय कामहरू म आफैले जबरजस्ती पेलेर गरेँ, मेरो आफ्नो घरको लागि गर्ने होइन, मैले नेसन देशको लागि गर्ने हो र संस्थाको हक हितको लागि गर्ने हो, त्यसकारण मैले कुनै काम त पेलेर पनि गर्नु पर्यो. मैले विगतका अध्यक्षहरूले नेपालमा ल्याउनै नसकेका युआइएएको जेनरल एसेम्ब्ली 30 कुमार खड्का विक्रम शाहले ल्याएपछि 30 नेपालमा मैले ल्याएँ, सफलतापूर्वक सम्पन्न गरेँ. मैले सफलतापूर्वक सम्पन्न गर्दाखेरि पनि कार्य समितिका कुनै साथीहरूले मलाई सहयोग नै गरेनन्. भनेपछि के लाग्छ कहिलेकाहीँ तपाईँलाई छ नि यो म अलिकति अध्यक्ष भएर पनि म अलिकति मलाई चाहिँ सहयोग नगरे गिल्टी फिल या के लाग्छ उनीहरूलाई? होइन, मलाई गिल्टी फिलिङ त छैन, त्यो मलाई असहयोग गर्ने साथीहरू उहाँहरू नै अहिलेको चुनावमा बाहिरिनु भयो होइन, पब्लिकले देख्छ नि, सदस्य हाम्रो जेनरल एसेम्ब्ली हाम्रो जेनरल मेम्बरहरूले देख्छ नि, उहाँहरू नराम्रोसँग पराजय भएर निस्किनु भयो हगि. त्यसकारण चाहिँ मैले लागेको आफूले कुनै पद सम्हालेर त्यो संस्थामा आएपछि त्यो संस्थापछि समर्पित हुनुपर्छ. तपाईँ चाहिँ अहिले तपाईँको पर्वतारोही अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो जुन छ नि तपाईँको यो स्मृति उद्यान
को पनि हुनुहुन्छ तपाई चाहिँ संयोजक खास यसको मकसद के हो सबभन्दा मैले तपाईलाई पहिला क्लियर के गरौँ भने नेपाल माउन्टेनियरिङ एसोसिएसन को काम मेन चाहिँ मेन पावर प्रोटेक्ट गर्ने भए तापनि हामीले विभिन्न ट्रेनिङहरू गर्न भए तापनि त्यसपछि गएर हाम्रो इन्टरनेसनल मेमोरियल पार्क ककनीको भयो अब अहिलेको कुरा गर्दाखेरि हाम्रो अहिलेको अध्यक्षज्यूले चाहिँ मलाई ककनीको चाहिँ संयोजक बनाइदिनु भयो उहाँले कुन सेन्समा बनाइदिनु भयो त भनेदेखि म विगतमा त्यहाँको म विगतमा म प्रथम उपाध्यक्ष हुँदा र म सदस्य मात्रै हुँदाखेरि पनि उहाँले मलाई संयोजक बनाइदिनु भएको थियो त्यतिखेर मैले विभिन्न प्रोजेक्टहरू लिएर बाहिर आए स्रोतहरू जोडेर मैले त्यसलाई चाहिँ सडन बनाएको थिएँ र मैले फेरि केही काम गर्ला भनेर उहाँले दिनुभयो त्यसकारण चाहिँ मैले त्यो त्यो चाहिँ एउटा मेमोरियल्स पार्क माउन्टेनियर्सहरूको हिमालमा दिवङ्गत भएको 8,000 मिटरभन्दा माथिका हिमालयहरूमा दिवङ्गत भएका र गिनिज बुक अथवा वर्ल्ड रेकर्ड प्राप्त गरेका अरुहरूको चाहिँ मेमोरियल्स पार्क हो त्यो मोनुमेन्ट्स बनाउने हो तपाईँले कद बनाउने कद होइन मेमोरियल पार्क बनाउने हो हामीले स्ट्याचु टाइपको स्टुपा टाइपको हामी बनाउँछौँ हामीले त्यहाँ एडमन्ड हिलारी तेन्जिङ नोर्गे र पार्क र फुदोजे शेर्पा चारवटाको बनाइसकेका छौँ है यसै गरेर हामीले अब हाम्रो प्रोजेक्टमा अब नेपालको प्रथम महिला आरोही पसाङ लमु शेर्पाको अहिलेसम्म पनि त्यहाँ बनाउन कुरा नै उठाएको थिएन किन हो मैले बुझ्न सकिनँ अब चाहिँ हामी मेरो कार्यकालमा चाहिँ प्राथमिकता त्यसैलाई नै दिन्छौँ नेपालको पहिलो महिला र राष्ट्रिय विभूति पनि त हो नि उहाँको चाहिँ मोनुमेन्ट्स बनाउन म अब कार्य थाल्छु त्यसको अलावा हामीले त्यहाँ गार्डनहरू बनाउने हो र पिकनिक स्पट बनाउने हो हाम्रो मास्टर प्लान अनुसार त हाम्रो योजना ठुलो छ तर एनएमएको जति पनि अहिले आर्थिक स्रोत छ त्यो स्रोतले सबै काम भ्याउने नभएको हुनाले हामी सिस्टमेटिकली बिस्तारै चाहिँ वर्षमा वर्षैपछि बिस्तारै चाहिँ यसलाई अगाडि बढाउँदै लाने जाने तपाईँको कार्यकालमा हिमाल नचढिको नै हिमालमा चढ्यो भनेर कुनै नेताको छोरोलाई छ नि यसको त एनएमएले छ नि ऊ गर्नु पुष्टि गर्नुपर्ने नेपाल माउन्टेनियरिङ एसोसिएसनमा कुनै माउन्टेनियरिङसँग कन्सेप्ट गर्ने हामी सगरमाथा चढ्न जान्छौँ हामीलाई ट्रेनिङ दिनु पर्यो र त्यसको लागि के गर्नु आउनु गर्नुपर्छ भनेर नेपाल माउन्टेनियरिङ एसोसिएसनमा आयो भने मैले उहाँहरूलाई सजेसन दिने हो उहाँको टोली आउनुभयो उहाँको टोलीमा चाहिँ माओवादीको प्रचण्डको छोरो हो भनेर टाउकोमा लेखेका थिएन उहाँहरू अरूसँग चाहिँ उहाँहरू एकदम स्प्रिडले आउनुभएको थियो मैले उहाँहरूलाई सुझाव दिएँ तपाईँहरू एभरेस्ट चढ्नुहुन्छ भनेदेखि नेपाल माउन्टेनियरिङ एसोसिएसनका पिकहरू 6,500 मिटरको कुनै पिक एउटा या दुईवटा तपाईँहरूले चढ्नुपर्छ र त्यो चढ्नलाई त्यो चढ्न सक्नु जान्छ भनेदेखि मैले बन्दोबस्त मिलाइदिन्छु भनेर उहाँहरूको ग्रुप आउनुभयो उहाँहरूको ग्रुपलाई एनएमए मार्फत हामीले यल्ला पिक चढ्नलाई लाङटाङमा चढ्न हामीले चाहिँ बन्दोबस्त मिलाइदिउँ जस्तो अहिले भने अरे नि माथि चढ्ने यो अहिले टिम्स भनौँ यो ट्रेकिङ विशेष गरी पर्यटन क्षेत्रमा एउटा छुट्टै किसिमको आन्दोलनको माहौल चलिरहेको छ यो तपाईँ चाहिँ पार्टिसिपेसन हुनुहुन्न यसलाई चाहिँ तपाईँले होइन मैले तपाईँले सपोर्ट गरेन भन्नुहोस् म आफ्नो हेल्थको कारणले आज पनि त मैले तपाईँले त घरमै बोलाएँ नि होइन मैले हेल्थको कारणले हो नत्र भने उहाँ त उहाँ रमेश दमलाको टोली त उहाँको त म त मेम्बरै हुँ उहाँहरूको त म त मेम्बर होइन मैले भन्नुको चाहिँ त्यसरी होइन मेरो आफ्नो जिउ नगए पनि त मेरो मन गएछ मेरो समर्थन गएछ नि तर होइन मैले भन्नुको चाहिँ यो अवस्थालाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ एउटा समय हो अब तपाईँले नेपाल टुरिज्म बोर्डको अहिलेको आन्दोलनको बारेमा कुरा गर्नुभएको हो त्यो आन्दोलन 2008 नेपाल माउन्टेनियरिङ एसोसिएसन र टुरिज्म बोर्डलाई पनि सँगसँगै तालाबन्दी गर्नुभएको हो है तर नेपाल माउन्टेनियरिङ एसोसिएसनको कमी कमजोरी कहाँ रहेछ त भनेर मैले त्यसलाई एनालाइसिस गरेँ हो त्यहाँ विवादित एक दुईजना मान्छे थियो त्यो विवादितलाई मैले चुनावबाट हटाएँ विवादितलाई चुनावबाट हटाएर एनएमएबाटै हटेपछि त त्यो विवाद फेरि सिर्जना भएन र एनएमएमा सदस्य प्रदान गर्नु सदस्य प्रदान सवाल थियो र त्यहाँ सडन ट्रेनिङहरू बढी गर्नुपर्छ र एनएमएलाई चाहिँ अहिलेको परिस्थितिमा चाहिँ पुरानो मोडलमा होइन अहिलेको परिस्थितिमा चाहिँ लिएर जानुपर्छ विधान संशोधन गर्नुपर्छ भनेर एम उहाँहरूको माग थियो त्यो मागलाई मैले पुरा गरेँ र सफल त भयो र नेपाल टुरिज्म बोर्डकोलाई चाहिँ त्यो जो त्यतिखेर आन्दोलन गर्दाखेरि के सम्बोधन गर्नुभएको थियो त्यो अनुसार अहिलेको उहाँहरूले चाहिँ त्यो गर्नु भएन होला त्यो गर्नु नभएपछि स्वाभाविक रूपले चाहिँ आन्दोलन हुने नै भयो होइन र तर त्यो आन्दोलनमा म पनि पूर्ण रूपले म समर्थन गर्छु जस्तो ट्रिम्स कार्डको बारेमा निकै त्यहाँ अहिले निकै उतार चढाउ भइरहेको छ यसलाई चाहिँ यहाँले कुर्नु पर्ने हुन्छ तपाईँ त त्यही ट्रेकिङसँगै भनौँ त पर्वतारोहणसँगै र लामो समयदेखि पर्वतीय पर्यटनमा काम गरे मान्छे हो नि यसलाई चाहिँ कुन रूपमा तपाईँले चाहिँ अगाडि विश्लेषण गर्नुहुन्छ होइन टिम्स लागु गभर्मेन्टले लागु गर्यो
त्यो राम्रो सिस्टम थियो. ट्रेकिङ एजेन्ट एसोसिएसनले आफूले गरिरहेको छ, नेपाल टुरिज्म बोर्डले आफैले गरिरहेको छ. त्यसलाई पनि त्यो टिम्समा आएको पैसालाई कसरी सञ्चालन गर्ने भन्ने उहाँहरूको एउटा आर्थिक नियमहरू होला, त्यो अनुसार भइरहेको होला. तर अहिले नेपाल टुरिज्म बोर्डको सन्दर्भ त्यो होइन होला मेरो विचारले. धेरै वर्ष भयो नेपाल टुरिज्म बोर्डमा एउटा सिइओ अहिलेसम्म पनि सरकारले कुनै पनि गर्न सकेका छैन. र हाल र प्रश्न भन्न सक्दाखेरि नेपाल टुरिज्म बोर्ड मेरो दृश्य मेरो जानकारीमा आउनुहोस् नेपालमा सबभन्दा पहिला होटल एसोसिएसनहरूले क्रिएट गरेको एउटा बोर्ड हो. त्यो रेस्टुरेन्ट र होटलहरूमा 2% ट्याक्स उठाउँथ्यो, त्यो 2% ट्याक्सबाट चाहिँ त्यो क्रिएट गरेर उहाँहरूले चाहिँ एउटा त्यतिखेर नै भनौँ न त्यतिखेर नै होटलर्सहरूको एउटा एसोसिएसनले नेपाल टुरिज्म बोर्ड खडा गरे र सरकारसँग सम्बन्ध भएर यसलाई नेपाल टुरिज्म बोर्ड बनायो. त्यसपछि टुरिज्म प्रमोटरको लागि यिनीहरूले धेरै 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 कामहरू गर्न खोजे. तर अहिले मेरो गुनासो एज अ एडभेन्चर टुरिज्ममा लागेको व्यक्तिले, म ट्रेकिङ एजेन्सी चलाएको मैले 30-35 वर्षको, नेपाल टुरिज्म बोर्डले अहिलेसम्म एडभेन्चर टुरिज्म सम्बन्धी कुनै पनि प्रमोसन काम गरेको कुनै पनि काम सफल त हुन सकेन र उहाँले गर्नै भएको छैन. उहाँहरूले प्रमोसन गर्ने भनेको सुरु सुरुमा होटलर्सहरूको ग्रुपले होटल मात्रै प्रमोसन गरेर 2-3 ठाउँमा 5-स्टार होटलहरूको मात्रै प्रोपोगन्डा मात्रै बचाए. त्यसपछि गएर अहिले हाल आएर खालि चाहिँ यो के अरे होमस्टेको र खालि त्यो के टुरिज्म मेलाहरू ठाउँ ठाउँमा बजाएर चाहिँ मेला गर्छन्. काठमाडौँमा टुरिज्म मेला गरेर एडभेन्चर टुरिज्मको टुरिस्ट आउने होइन नि अघि र सुनेअनुसार र गरेअनुसार चाहिँ यिनीहरू विदेशी भ्रमणमा मात्रै हो. हुन त नेपालमा इन्जिनियरिङ एसोसिएसनलाई पनि विदेशी भ्रमण कि विदेशी भ्रमण भनेर चाहिँ हामीले एकचोटि अब्जेक्स लगाएको थियो. र हाम्रो विदेशी भ्रमण गर्ने भनेको युआइएको जेनरल एसेम्ब्ली र युएएको जेनरल एसेम्ब्ली बाहेक हाम्रो अरू कुनै पनि अरू भ्रमणमा हामी जाँदैनौँ. त्यसै नै होला. अब अहिले अलिकति मान्छे एग्रेसिभ भयो, उहाँहरूको गरेको काम क्रियाक्रम गरेकोमा उहाँहरूलाई चित्त बुझेन र यो ज्वालामुखी जस्तो गरेर फुट्न गयो. हामी अन्ततिर पनि आइसक्यौँ. समग्र रूपमा अहिलेको पर्यटन व्यवसाय, समग्र पर्यटन क्षेत्र र भनौँ न पर्वतीय पर्यटनमा लागेका व्यक्तिहरूलाई यहाँको सल्लाह सुझाव के छ? यसो सर्टकटमा भन्नुपर्दाखेरि हामी माउन्टेन टुरिज्ममा लागेका व्यवसायी र म त एउटा पर्वतारोही पनि हुँ, म एउटा माउन्टेनियरिङ गाइड पनि हुँ. हामी माउन्टेनियरिङ गाइडहरू पोलिटिक्ससँग एफिलिएट गरेर पोलिटिक्स खेल्नुहुन्न. है हामीले आफ्नो देश विदेशीहरू नेपालमा आउने जरुरत छ र उनीहरू आउनै पर्छन् किनभने हामीसँग नेचर छ, हामी नेपालीहरू हँसिलो छौँ, हाम्रो नेपालको चाहिँ कल्चर राम्रो छ र यो हिमाल हेर्नलाई चाहिँ आउँछ नै. र प्रायः गरेर नेपाल टुरिज्म बोर्ड होस् हामी जोसुकै पनि हामीले एडभेन्चर टुरिज्मलाई भर्ता फोकस गर्नुपर्छ. एडभेन्चर टुरिज्म एउटा एक्सपिडिसन आयो भने त्यो एक्सपिडिसनको 2 दिन काठमाडौँमा बस्छन्, त्यसलाई 2 दिन बढायो भने राफ्टिङ जान्छन्, 2 दिन बढायो भने चितवन जान्छन्, त्यसपछि माउन्टेन फ्लाइट गर्छन्, अघि त्यसपछि सपिङ गर्छन्. एडभेन्चर टुरिज्ममा आएकालाई हामीले चाहिँ साइडमा अरू सेल्स गऱ्यो भनेदेखि यही उनीहरूबाट नै साइट सिन हुने हो, उनीहरूबाट पनि राफ्टिङ हुने हो, उनीहरूबाट नै जङ्गल सफारी हुने हो, सबै एक्टिभिटिज उनीहरूबाट नै हुन्छन्. त्यस कारण हामीले प्राथमिकता दिएर चाहिँ एडभेन्चर टुरिज्मलाई बढ्दा फोकस गर्नुपर्छ र यसलाई बढी प्रमोट गर्न हामीले प्रयत्न गर्नुपर्छ. हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद. देशको गौरव दूरदर्शन दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिन लागेको छ. भोलि यसै समयमा यहाँमा आज उपस्थित हुने वाचा गर्दै आजको लागि म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.